बिहिबार त्रिभुवन विमानस्थलमा भएको शौर्य एयरलाइन्सको विमान दुर्घटनापछि नेपाली एयरलाइन्सभित्रका कमी कमजोरी व्यथिति छताछुल्ल भएको छ। प्राविधिक जाँचका लागि काठमाडौँबाट पोखरा उडेको विमान उडेको 20 सेकेन्डमै दुर्घटना हुँदा त्यसमा सवार 18 जनाको मृत्यु भयो। जब मृत्यु हुनेहरूको नाम सार्वजनिक भयो त्यसमा एयरलाइन्ससँग सम्बन्धित व्यक्ति पनि रहेको पुष्टि भयो। प्राविधिक जाँचका लागि उडेको विमानमा सम्बन्धित व्यक्तिहरू समेत परेपछि शौर्य एयरलाइन्स आलोचित बनिरहेको छ। विमान दुर्घटना र बाहिरी व्यक्ति समेतको मृत्यु भएपछि पर्यटन तथा अन्तर्राष्ट्रिय सम्बन्ध समितिले नियामक निकाय नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीलाई बोलाएर केरकार गरेको छ। समिति बैठकमा कंग्रेस सांसद उदय शमशेर जबराले अधिकारीले प्राधिकरणको नेतृत्व सम्हाले यता मात्रै 7 हवाई दुर्घटना भएको भन्दै उनको क्षमतामाथि औंला उठाएका छन्। आफ्नो कार्यकालमा भएका दुर्घटनाको जिम्मेवारी लिन समेत सांसद उदय शमशेर राणाले अधिकारीलाई आग्रह गरे। अन्य देशमा यस्ता ठूला दुर्घटना घट्दा नैतिकताको आधारमा राजीनामा दिनुपर्ने वा सरकारले आफै हटाउनुपर्ने राणाको भनाइ छ। महानिर्देशक अधिकारीलाई निलम्बन नगरे छानबिन आयोग समेत प्रभावित हुने उनको धारणा छ। अहिलेको क्यानको नेतृत्व 7 एयरलाइन्स अरू देशमा एउटा नेतृत्वको अन्डर 7 एयर क्र्यास भए पनि परिस्थिति के हुन्छ। तर विमान दुर्घटनाको छानबिन गर्न समिति गठन भइसकेकोले प्राविधिक पक्षमा बोल्न नमिल्ने भन्दै प्राधिकरणका महानिर्देशक अधिकारी पन्छिएका छन्। सरकारले 5 छानबिन समिति गठन गरिसकेको बताउँदै अनुसन्धानको दायरामा रहेको विषयमा बोल्न नमिल्ने अधिकारीको तर्क छ। हजुरले टिआर दिएर पठाइदिनु पर्यो, यो विषय मात्रै बोल्नुहोस्, यो चाहिँ नबोल्नुहोस्, किनभने भनिरहँदाखेरि चाहिँ हस्तक्षेप चाहिँ बढी हुने भयो कि त्यो विषय नै हामीले नसक्ने भयो बताउनलाई। अब अहिले यहाँ बस्दा बस्दै यहाँ हाम्रो मान्यज्यूले मलाई क्वेसन गर्नु पत्रिकामा आइसक्यो अनलाइनमा। यो खालको भयो भने चाहिँ यो छलफल पनि निरर्थक हुन्छ जस्तो लाग्छ मलाई, यो चाहिँ विचार गर्नु पर्यो। विमान दुर्घटना हुँदा शौर्य एयरलाइन्समा कार्यरत आइटी इन्जिनियर मनुराज शर्मासँगै उनकी पत्नी पूजा खतिवडा र उनका नाबालक छोरा अधिराजको निधन भएको थियो। मनुराज दुर्घटनाग्रस्त विमानको एयरलाइन्स कम्पनीमै कार्यरत थिए र सी चेक टिमकै सदस्य थिए। तर इन्जिनियर शर्माका श्रीमती र छोरा भने कम्पनीका कर्मचारी भन्दा बाहिरका थिए। जहाजमा सवार 19 जनामध्ये 18 जनाको घटनास्थलमै मृत्यु भएको थियो भने क्याप्टन मनिष राज साक्य घाइते अवस्थामा उद्धार गरिएका थिए। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।